त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला आज निकै खचाखच छ। कारण हो च्यासल युथ क्लब र थ्री स्टारको गेम। पानी परेको छ र पनि लाइन लागेर टिकट काट्नेको भिड छ। लास्ट पानी पऱ्यो। अब पानीमा गेम कस्तो हुन्छ होला त? कति मिनट ढिलो अरे हेन्फा? रङ्गशाला भिड हुनुको कारण चाहिँ आज च्यासल र थ्री स्टारको गेम नै हो। च्यासलले इटालीका खेलाडी विकास मेराग्लियालाई भित्राएको छ, अनि थ्री स्टार त अब सदाबहार बलियो टिम नै हो। थ्री स्टारका धेरै समर्थकहरू पनि छन्, अनि च्यासलले यसपालि राम्रा खेलाडी भित्राएको छ। विराज महर्जन नेसनल टिमको एक्स क्याप्टेन पनि यसपालि च्यासलमा अनुबन्ध भएको छ, उनले क्याप्टेन्सी गर्ने छ। त्यसैको लागि आज एकदमै ठुलो सङ्ख्यामा दर्शकहरू आएका छन्। यति नै धेरै सङ्ख्यामा दर्शकहरू आएका थिए पछिल्लो लिगको लास्ट म्याचमा मसिन्द र आर्मी खेलेको थियो। त्यो खेलले चाहिँ लिगको उपाधिको निर्णायक खेल पनि थियो, अनि निकै इम्पोर्टेन्ट थियो त्यो खेलमा। पछि लिगमा यो पालि त्यो खेलमा पहिलो चरणमा नि यति धेरै दर्शक आएका छन्। आज खासमा शनिबार पनि हो, सार्वजनिक बिदा पनि हो, जसमा कि दर एक सय रुपियाँ मात्र छ। त्यो कारणले पनि ठुलो सङ्ख्या मान्छेहरू आएका छन्। यद्यपि अघि 300 गेममा त धेरै मान्छेहरू थिएन, तर अहिले भने चाहिँ एकदमै धेरै प्रतिजनाहरू यत्रो धेरै लाइन्छ। यता पर गेटदेखि उता त्रिपुरेश्वरसम्म लाइन्छ, उता बाटो जाम हुँदैन। यो आज गेम निकै भव्य भन्ने कुरो लागेको छ, रमाइलो पनि हुन्छ होला। थ्री स्टारमा अब अनन्त तामाङ छन्, आयुष भला, विक्रम लामा, धेरै राम्रा राष्ट्रियको अनुभव खेलाडी छन्, विराज महर्जन खेलाडी। विशेषतः च्यासलको विकास मेराग्लिया नै हो। अब उसले इटालीबाट आएको, इटालीको एटलान्टामा पनि खेलेको खेलेको, अनि यता इटालीको एज ग्रुपमा पनि खेलिसकेको भएपछि स्कुल प्लेयर उसको स्किल हेर्दा पनि आज आएको छ। मान्छे यस खाजाको छ र सारा ठुलो मान्छे भएर चाहिँ आजको रमाइलो चाहिँ हुन्छ होला। लेट्स इन्जोय द गेम।